नमस्कार मित्रहरू, तपाईहरू हेर्दै हुनुहुन्छ लोक्स्या पाना युट्युब च्यानल। म एलिबी राई। तपाईहरू माझमा आज पनि लोक्स्या आयोगले कम्प्युटर अपरेटर पदमा सोधिने एमएस एक्सेलको प्र्याक्टिकल मोडेल सेट 4 लिएर उपस्थित भएको छु। आउनु सुरु गरौँ आजको महत्त्वपूर्ण एमएस एक्सेलको प्र्याक्टिकल मोडेल सेट 4। हामीले सेट 1 पनि हामीले गरिसकेको छौँ। त्यस्तै गरी हामीले सेट 2 पनि यो सोलुसन गरिसकेका छौँ। त्यस्तै गरी हामीले सेट 3 को सोलुसन पनि हामीले गरिसकेका छौँ र आज चाहिँ हामी सेट 4 को सोलुसन गर्नेछौँ। मित्रहरू, यो एक्सलको चाहिँ कम्प्युटर अपरेटर पदमा चाहिँ 10 मार्क्सको चाहिँ क्वेसनहरू सोध्ने गर्छ। Perform the following tasks in Excel 10 marks भनेको छ। Create a suitable pie chart to convey the following message भनेको छ। तल दिएको मेसेजको आधारमा चाहिँ हामीले एउटा सुइटेबल पाई चार्ट बनाउनु पर्ने हुन्छ। हामी त्यो सुइटेबल पाई चार्ट बनाउने छौँ। देयर आर 20 स्टुडेन्ट इन अ क्लास, हैन, एउटा क्लासमा चाहिँ 28 स्टुडेन्टहरू भएको छ। त्यति मध्येमा चाहिँ तपाईको 10 आर फ्रेशमेन, हैन, त्यस्तै गरी 8 सोफोमोरस for juniors and 5 people did not answer भनेको छ। अब यसलाई चाहिँ हामी पहिले डाटा इन्ट्री गर्छौँ एक्सलमा, है त। मैले यहाँ डाटा इन्ट्री गरिसकेको छु। फ्रेसम्यान 10, सोफोमोरस 8, जुनियर 4 र अदर्समा चाहिँ 5 राखिसकेको छु। अब यसलाई चाहिँ हामीले सुइटेबल चार्टमा चाहिँ कसरी देखाउने त भन्दाखेरि यसलाई सिलेक्ट गर्नु होला मित्रहरू। त्यसपछि हामी इन्सर्ट ट्याबमा जान्छौँ। गइसकेपछि पाईमा गएर हामीले यहाँ क्लिक गर्छौँ। अब हाम्रो सुइटेबल चार्ट भयो। अब यसमा चाहिँ यहाँ पाई चार्टभित्र के देखाइरहेको छैन। अब यसमा चाहिँ राइट क्लिक गरेर चाहिँ हामी ए डाटा टेबल लेबल गरिसकेपछि त्यसको चाहिँ डाटाहरू हामीले यसरी देखाउन सक्छौँ र हामी पाई चार्ट यसरी सजिलोसँग बनाउन सक्छौँ मित्रहरू। त्यस्तै गरी अब हाम्रो माथिको हाम्रो यो जुन क्वेसन एन्सरको सोलुसन भइसकेको छ। अब तल हेरौँ मित्रहरू। क्रिएट द फलोइङ टेबल एन्ड क्याल्कुलेट फाइनल ग्रेड, हैन। फाइनल ग्रेड हामीले क्याल्कुलेट गर्नु पर्यो पहिलो कुरो भनेको। त्यसपछि चाहिँ हामीले लेटर ग्रेड निकाल्नु पर्ने हुन्छ। फाइनल ग्रेड एज एभरेज अफ 4 एक्जाम, हैन, 4 एक्जामको चाहिँ हामीले निकाल्नु पर्ने हुन्छ। अवार्डेड लेटर ग्रेड ए, बी, सी अर डी बेस्ड अन फाइनल ग्रेड इज एबभ 90, 70, 60 अर बिलो 60 एक्सपर्टली भनेको छ। यदि हाम्रो फाइनल ग्रेड चाहिँ 90 भन्दा धेरै छ भने त्यसलाई ए ग्रेड दिनु पर्यो, है त। त्यस्तै गरी 70 भन्दा धेरै छ भने बी ग्रेड दिनु पर्यो। त्यस्तै गरी 60 भन्दा धेरै छ भने सी ग्रेड दिनु पर्यो र अर डी बेस्ड अन फाइनल ग्रेड इज एबभ भनेको छ। अब हामीले बिलो 60 रेस्पेक्टली, हैन, यदि हाम्रो 60 भन्दा कम छ भने चाहिँ हामीले डी दिनु पर्यो हामीले, है, लेटर ग्रेड चाहिँ। अब हामी यसलाई चाहिँ सोलुसनतर्फ लाग्छौँ। ठीक छ। यदि हाम्रो फाइनल ग्रेड धेरै छ भने ए ग्रेड, ग्रेटर देन 60 भन्दा धेरै छ भने ग्रेड सी, बाँकी 60 भन्दा कम लेटर ग्रेड निस्क्यो, है त। त्यसपछि हामीले लेटर ग्रेडहरू र फाइनल ग्रेडहरू निकाल्न सक्छौँ मित्रहरू। र अब हामीले त्यसपछि अल्फाबेट्स, त्यसलाई अल्फाबेटिकल अर्डर राख्ने र प्लोट बार चार्टमा देखाउनु भनेको छ। त्यो पनि हामी गर्छौँ, है त। पहिले हामीले यो डाटालाई हामी सिलेक्ट गर्छौँ। त्यसपछि हामी डाटा ट्याबमा गएर सर्टमा जान्छौँ। अब यहाँनिर चाहिँ हामीले
सर्ट बाई भनेको छ नेमको आधारमा राख्ने हो कि एक्जाम 2 को आधारमा के को आधारमा सर्ट गर्ने हो हामी चाहिँ नेमको आधारमा सर्ट गरौँ है त त्यसपछि भ्यालु भनेको छ यो भ्यालु नै होस् र अर्डर चाहिँ A to Z राख्ने कि Z to 8 राख्ने त होइन हामीले यसलाई A to Z नै राखौँ यो अल्फाबेट अर्डरमा चाहिँ मिलेर बस्छ है त अहिले किरण उमा दीपक विद्या भनिन्छ अब हाम्रो यति गरिसकेपछि चाहिँ पहिले विद्या आयो त्यसपछि दीपक आयो अनि किरण आयो यसरी चाहिँ हामीले अल्फाबेटाइज अर्थात् अल्फाबेटिक अर्डरमा चाहिँ राख्न सक्छौँ र यसलाई चाहिँ अब हामीले यो नेम र यसको नेमलाई फाइनल ग्रेडलाई चाहिँ अब हामीले केमा देखाउनु पर्यो भन्दाखेरि दुईटालाई कन्ट्रोल प्रेस गरेर सेलेक्ट गर्नु होला र हामीले यसलाई चाहिँ बार चार्टमा देखाउनु भनेको चाहिँ हामी बार चार्टमा देखाउन सक्छौँ क्वेसनले भने भाउमा चाहिँ हामीले यो बार चार्टमा पनि देखाइसकेका छौँ र त्यस्तै गरी यसलाई हामीले स्विच रो कोलम भनेको छ यसलाई हामी स्विच गरेर यसरी पनि हामी देखाउन सक्छौँ नाम राइट साइडतिर हुन्छ भने फाइनल ग्रेड चाहिँ लेफ्ट साइडतिर देखाइराखेको हुन्छ र आजको हाम्रो सेट फोको सोल्युसन कम्प्लिट भएको छ मित्रहरू तपाईँलाई यस भिडियो मन पर्यो भने कृपया लाइक सेयर कमेन्ट र सब्सक्राइब गर्नुहोला र भन्दै अर्को पार्ट 5 मा भेट्ने बाचाको साथ बिताउन चाहन्छु हस्त धन्यवाद